आजको दिनमा कोही नहोला जोसँग मोबाइल फोन छैन। आजको दिनमा सबैसँग मोबाइल फोन हुनु एउटा सामान्य एउटा आम कुरा बनेको छ, किनभने मानिस मोबाइल फोनको आदि भइसकेको छ, मानिसलाई मोबाइलको लत लागिसकेको छ। साथीहरू, आजको दिनमा मोबाइल फोनको प्रयोग तीव्र गतिले बढिरहेको छ। साथीहरू, मोबाइल फोनको प्रयोग सँगसँगै हामीले मोबाइल फोनको प्रयोगबाट हुने फाइदाहरू र मोबाइल फोनको प्रयोगबाट हुने नोक्सानहरूको बारेमा जान्न पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। साथीहरू, आजको यस भिडियोमा हामी मोबाइल फोनको प्रयोगबाट हुने फाइदाहरूको बारेमा जान्नेछौँ। मोबाइल फोनको प्रयोगबाट हुने नोक्सानहरूको विषयमा म अर्को भिडियो ल्याएर आउने नै छु। हेलो साथीहरू, म नरेन्द्र सुराज, सदाजी ग्लोबल मोबाइल सोल्युसन एन्ड डिजिटल फोटोग्राफी युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आउनु साथीहरू, हामी मोबाइल फोनको प्रयोगबाट हुने फाइदाहरूको विषयमा अध्ययन गर्नेछौँ। फर्स्ट नम्बरमा रहेको छ सजिलो संचार, यानि कि इजी कम्युनिकेसन डिभाइस। कुनै पनि व्यक्तिसँग सस्तो होस् या महँगो होस्, सानो होस् या ठुलो होस्, कुनै न कुनै प्रकारको मोबाइल फोन आजको दिनमा हुन्छ नै। पहिलो कुरा, हामी हाम्रो मोबाइल फोनलाई सजिलै कुनै पनि ठाउँमा हामी हाम्रो साथमा लिएर जान सक्छौँ। दोस्रो कुरा, हामी हाम्रो मोबाइल फोनबाट सजिलै टाढाको दूरीमा भएका आफ्ना आफन्तहरूलाई, आफ्ना साथीहरूलाई, कुनै पनि मानिसहरूलाई, कुनै पनि व्यक्तिलाई जो हामी चाहन्छौँ उसँग हामी सजिलै एक सेकेन्डमा सम्पर्क गर्न सक्छौँ, यानि कि कन्ट्याक्ट गर्न सक्छौँ। मोबाइल फोनको प्रयोग हामी त्यहाँसम्म गर्नेछौँ जहाँसम्म मोबाइल फोनमा नेटवर्कको सिग्नल मिल्दछ। बुदा नम्बर दुईमा रहेको छ मोबाइल फोनको प्रयोगबाट हुने फाइदाहरूको। दुई नम्बरमा रहेको छ नयाँ टेक्नोलोजी र सोसल मिडियासँग जोडिएका फाइदा। आजको दिनमा मोबाइल फोन एउटा मोबाइल फोन मात्र नभएर हर दिन मोबाइल फोनमा केही न केही नयाँ टेक्नोलोजीको अपग्रेड भइरहेको छ। आजको एउटा साधारण स्मार्टफोनमा हामी सजिलै फोटो खिच्न, भिडियो लिन, गेम खेल्न, इमेल गर्न, इमेल पठाउन, इमेल प्राप्त गर्न, यस्ता धेरै किसिमका कामहरू हामी सजिलै एउटा सिम्पल साधारण मोबाइल फोनबाट गर्न सक्छौँ। सोसल मिडिया जस्तै कि फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम, यस्ता धेरै ट्विटरहरू, यस्ता धेरै सोसल मिडियाको माध्यमबाट हामीले टाढा टाढा रहेका ठाउँहरूका हामी सजिलै आफ्नो घरमा बसेर समाचारहरू, त्यहाँको बारेमा जानकारीहरू पाउन सक्छौँ। यस्तै मोबाइलमा एउटा नेभिगेसनको मद्दतले, अप्सनले हामी हाम्रो निर्धारित ठाउँमा सजिलै पुग्न सक्छौँ। यसकारण मोबाइललाई एउटा हामीले सानो कम्प्युटर पनि भन्ने गर्छौँ। हेलो साथीहरू, नम्बर तिनमा रहेको छ व्यापारमा सहयोग, हेल्प इन बिजनेस। यस साथीहरू, एउटा मोबाइल फोन अहिले व्यापारको क्षेत्रमा धेरै ठुलो मद्दतगार साबित भएको छ, किनभने हामीले हाम्रो मोबाइलको प्रयोगबाट, हामीले मोबाइलको माध्यमबाट हामीले टाढा टाढा बसेर आफ्नो कम्पनीको बारेमा जान्न सक्छौँ। आफ्नो कम्पनीको स्टाफसँग हामीले आफ्नो कम्पनीको बारेमा सजिलै जानकारी लिन सक्छौँ। हामी हाम्रो ठाउँमा बसेर टाढा टाढाका कम्पनीहरूसँग डिल गर्न सक्छौँ। यसकारण साथीहरू, मोबाइल फोनले एउटा हाम्रो व्यापारमा ठुलो भूमिका खेलेको छ। नम्बर चारमा रहेको छ सुरक्षा र कानुनी मद्दत, फर सेक्युरिटी पर्पोज। यस साथीहरू, आजको दिनमा हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा अपराधी प्रवृत्ति धेरै बढिरहेको छ। मोबाइल फोनको जिपिएसको माध्यमबाट हामीले मोबाइल फोनको स्थितिलाई सजिलै थाहा पाउन सक्छौँ। मोबाइल फोनलाई हामी कम्प्युटरको ट्र्याकबाट हामीले मोबाइलमा भएका सबै गतिविधिहरू, कुराकानीहरू, म्यासेज, डिटेल्स, यसको पत्ता लगाएर हामीले यस चिजबाट टाढा रहन सक्छौँ। यस चिजबाट यिनी अपराधी गतिविधिहरूबाट हामी बच्न सक्छौँ। यस्तै अर्को कुरा पनि रहेको छ कि हाम्रो परिवारका हाम्रा सदस्यहरू कहाँ कुन स्थितिमा कसरी रहेका छन् भन्ने कुरा हामी सजिलै जान्न सक्छौँ, र आफ्नो छोराछोरी, आफ्नो घर परिवारलाई हामी सुरक्षा दिन सक्छौँ। नम्बर पाँचमा रहेको छ फेसनको पहिलो नाम, न्यू फेसन। यस साथीहरू, आजको यो समयमा, आजको युगमा मोबाइल फोन एउटा फेसनको पहिलो नाम बनेको छ। आजको दिनमा मोबाइल फोन नहुने कोही पनि छैन, खास गरी युवाहरूमा। खास गरी युवाहरूले मोबाइल फोन सबैसँग कम्पलसरी लिने गर्दछन्। मोबाइल फोनको प्रयोगबाट हुने कामहरू मात्र 10% मात्र गर्ने गर्दछन्, खालि 90% भने
एउटा मोबाइललाई फेसनको रूपमा प्रयोग गर्ने गर्दछन्। यही भएर साथीहरु, मोबाइल फोन एउटा फेसनको रूपमा साबित भएको छ। यस साथीहरु, लास्ट टपिक्स नम्बर 6 मा रहेको छ, र लास्ट टपिक्समा रहेको छ आपतकालीनमा मद्दत, हेल्पफुल इन इमर्जेन्सी। यस साथीहरु, तपाईले सही सुन्नुभयो र एकदम इम्पोर्टेन्ट टपिक्स भनेको आपतकालीनमा मद्दत। सोच्नुस् कि तपाईँ घरदेखि टाढा हुनुहुन्छ, तपाईँ असुविधामा फस्नु भएको छ। असुविधाहरू धेरै प्रकारका हुन्छन्, जस्तै कि एक्सिडेन्टहरू, बाटो भुल्नु, यस्ता धेरै छन्। त्यो अवस्थामा मोबाइलले ठुलो भूमिका खेलेको हुन्छ, कि त्यतिखेर तपाईँलाई घरसँग घरको मान्छेसँग कुरा गर्नुहुन्छ या डक्टरसँग कुरा गर्नु छ, त्यतिखेर तपाईँको तबियत ठिक छैन या कसैलाई हेल्प गर्नु छ, बाटो बोल्नु भएको छ, यस्ता धेरै कामहरू छन्, त्यतिखेर त्यो इमर्जेन्सीको टाइममा मोबाइलले ठुलो भूमिका खेलेको हुन्छ। मोबाइलले एकै सेकेन्डमा तपाईँले चाहेको मान्छेसँग तपाईँ कल गरेर त्यो अवस्थालाई सुल्झाउन सक्नुहुन्छ। यस्ता खालका आपतकालीन धेरै प्रकारका छन् कि हामी सोच्न पनि सक्दैनौँ साथीहरू। यसकारण तपाईँहरू घरबाट बाहिर निस्किँदा या टाढा जाँदा आफ्नो साथमा मोबाइल सधैँभरि राखिराख्नु होला, कि मोबाइल एनी टाइम काम आउन सक्दछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूले जानिसक्नु भएको छ कि मोबाइल फोनको प्रयोगबाट हामीलाई के फाइदाहरू हुन्छ भन्ने हामीले 6 बुदाहरू हामीले हेऱ्यौँ, तपाईँले बुझ्नुभएको छ भन्ने मलाई पूर्ण आशा छ। यदि साथीहरू तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने तपाईँले एउटा सानो लाइकले मलाई प्रेरणा मिल्नेछ कि यस्ता यस्ता भिडियोहरू म फेरि पनि ल्याएर आउनेछु। हस्त, नमस्ते।